यो व्यवस्थामा सत्ताको चास्नी खानेहरू कस्ता भए भने गिद्धले पनि नखाने भए भनेपछि त्यस्तालाई साथ समर्थन दिनु भनेको अर्को अपराध होइन महाअपराध हो त्यो महाअपराध हुन्छ त्यो राष्ट्रघात हुन्छ त्यो जनघात हुन्छ त्यो समाजको ठुलो घाती भइन्छ अरू के के हुनुभयो त्यो इतिहासले मूल्याङ्कन गर्ला म तँ घाती हुन हुन्न म आफ्नो बाँकी जीवन राष्ट्रका लागि जनताका लागि र आफ्नो संस्कार संस्कृति सभ्यता पहिचानका लागि समर्पित गर्नुपर्छ भनेर केन्द्रित भएको हुँदाखेरि एउटा कानले सुन्ने अर्को कानले उडाउने आफ्नो जे मिसन छ त्यो मिसन पुरा गर्ने गरी म लगायत सिङ्गो मेरो पार्टी एकीकृत र केन्द्रीकृत भएर योजनामा अगाडि बढिरहेको छ चन्द्रबहादुर थापा सागर थर्काएर थर्किने र डराउने मान्छे होइन भन्ने कुरा उहाँको मनैभरि पेटैभरि दिमागभरि छ सबैको एउटै आक्रोश छ अब हामीले हाम्रो देशमा बाँच्न नसकिने भयो यो व्यवस्था रहने हो भने देश पनि सकिने हामी पनि सकिने अवस्था सिर्जना भयो भन्ने कुरा अहिले सर्वत्र सुनिएको विषय हो आज प्रत्येक चोकमा गएर सोध्नुभयो भने सबै जनता चाहे त्यो सम्रान्त परिवारको होस् चाहे त्यो सुकुम्बासी गरिब मजदुर वर्गको किन नहोस् विदेशीकै इसारामा उनकै योजना उनकै स्वार्थ पूर्ति गर्ने गरी आन्दोलन सुरुवात गरियो भने आन्दोलन होला केही मान्छेहरूले दौरा सुरुवाल फेर्लान् तर नेपाली जनताको समस्या फेरिने छैन हामीले रसाको क्रान्ति पनि देखेका छौँ चाइनाको क्रान्ति पनि पढेका छौँ सुनेका छौँ हेरेका छौँ भारतकै भारत मुक्ति आन्दोलन स्वतन्त्र सङ्ग्राम पनि हामीले अध्ययन गरेका छौँ अमेरिका लगायतका पनि हामीले आन्दोलन हेरेका छौँ त्यो हेर्दाखेरि नेपालमा साँच्चै अहिलेसम्मको आन्दोलन विदेशी शक्ति केन्द्रबाट परिचालित थियो चाहे त्यो सात साल भन्नुहोस् चाहे त्यो छ्यालिस साल भन्नुहोस् चाहे त्यो बैसठी त्रिसठी साल भन्नुहोस् सात सालको आन्दोलन पनि भारतमुखी नै हो जसले जेसुकै तर्क राखुन् त्यो तर्क कुतर्काउन् छ्यालिस सालको आन्दोलन हेर्ने हो भने चन्द्रशेखर है चाक्सीबारीमा आएर भाषण गरेको ताजै इतिहास छ हामीसँग र बैसठी त्रिसठी सालको आन्दोलन हेर्ने हो भने पनि दिल्लीमा गरिएको बाह्र बुधे सहमतिबाट नेपालको आन्दोलन बैसठी त्रिसठी सालको सुरु भएको जसको पहिलो बुदा के थियो भने माओवादीले पनि संसदीय व्यवस्था मान्ने भइसकेपछि बाह्र बुधे सहमति हुँदै त्यही पुरानो व्यवस्थामा नयाँ तालो हाल्ने काम गरिएको पार्टी हो पार्टीहरूप्रतिको जो विश्वास गुमेको थियो जो आक्रोश थियो त्यो आवेग त्यता भोटमा कन्भर्ट भएको हो यही संसदीय व्यवस्था मान्ने हो भने त उहाँहरूबाट पनि केही हुन्न भन्ने कुराको अनुभूति त मैले होइन कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका केन्द्रीय कमिटीमा रहेको ती संस्थापक केन्द्रीय सदस्य लगायत सांसदहरूले नै भन्न सुरु गरिसक्नु भयो कि अब चाहिँ हामी नयाँ रहन्छौँ हामी त पुरानै रहेछौँ हामी उही भाइ काङ्ग्रेस भाइ एमाले भाइ माओवादी भाइ राप्रपा जस्तै रहेछौँ विद्रोह भन्ने कुरा यो नापे जस्तो तौले जस्तो मेरो बानी यताको पुलिसले के गर्ला आर्मीले के गर्ला यी नेताले के गर्लान् यिनी पार्टीले के गर्लान् पार्टी भन्ने हुन्न यदि एक ठाउँबाट आठ दस हजार मान्छे साँच्चै अहिलेको जनजीविकासँग जोडिएको विषय अहिलेको राष्ट्रियतासँग जोडिएको विषय अहिलेको संस्कार संस्कृति सभ्यता पहिचानसँग जोडिएको विषयलाई केन्द्रित गरेर सडक तात्यो भने मलाई लाग्छ आठ दस दिनमै पुरानो सत्ता भत्किने र नयाँ सत्ताको उदय हुने दिन हुनेछ त्यो दिन नै एउटा नयाँ युगको सुरुवात हुने त्यो सत्ताको उदयको दिन आउँछ भन्ने कुरामा म आफू विश्वस्त छु ै नेपाली जनताकै तागतमा नेपाली जनताकै आधारभूत समस्या हल गर्ने गरी नेपाली जनताको मूल्य र मान्यतालाई साथ दिने गरी आन्दोलन बन्ने वातावरण तयार भएको छ त्यो आन्दोलन उठ्यो भने कसैले पनि कल्पना गरे जस्तो रहने छैन पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेवले आफ्ना विषयवस्तु राख्ने भ्रमण गर्ने राजा महेन्द्रको छोरा आफै पनि दुई पटक राजा भइसकेको पात्र एउटा कोही न कोही अहिलेको पीडाको विषयमा बोल्ने कुरालाई मैले नजायज ठान्दिनँ त्यो जहायज हो उहाँले बोल्ने कुरा तर उहाँले बोलेर रा फेरि राजतन्त्रात्मक संसदीय व्यवस्था आएर अहिलेका नेपाली जनताका जुन जटिलताहरू छन् ती हलुन्छन् भन्ने कुरामा म पनि विश्वस्त छैन जनता पनि विश्वस्त छैनन् तर केही पङ्क्ति हिजोदेखि हिजो राजतन्त्रको अन्त्य हुँदा पनि राजा चाहिन्छ राजाका नै हामी आसेपासे हुँ भन्ने राज संस्था राजतन्त्र देखाएर रोटी पोल्नेहरूले फेरि त्यसलाई बढी हावभाव दिएको हुनसक्छ राजा ज्ञानेन्द्रले त्यो आँट राख्न पर्छ दलालहरू हुन् अब यो संसदीय व्यवस्थाको अन्त्य गर्छु म राजतन्त्रात्मक व्यवस्था चलाउँछु निर्दलीय एकदलीय व्यवस्था चलाउँछु जनताले साथ दिनुहोस् भनेर आउने र त्यो प्रकारको मिसन भिजन रोजगारी कसरी पैदा गर्ने अर्थतन्त्रको कसरी विकास गर्ने अहिलेको वित्तीय सङ्कट जो देखा परेको छ त्यसलाई कसरी हल गर्ने होइन यहाँको सनातन संस्कृतिमाथि प्रत्यक्ष हस्तक्षेप भइरहेको छ यसलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा उहाँको भिजन फेरि प्रष्ट केही पनि आएको छैन आफ्नो पीडा एक चौबिस घन्टा चौबिस वर्ष जस्तो लामो भएको छ बिहान उडे उठेको मान्छे फेरि बेलुकासम्म बाँचिन्छ कि बाँचिन्न बेलुका सुतेको मान्छे बिहान उठ्दा बाँचिन्छ कि बाँचिन्न भन्ने अवस्था जो सिर्जना भएको छ यसबाट कहाँबाट के निकास पाइन्छ र ज्यान बाँच्छ भन्नेमा आम व्यवसायी तथा आम नागरिक प्रवेश गरेको सत्य हो जसले ब्याङ्कमा घर राखेको छ ब्याङ्कमा राखेका घरहरूमध्ये सत्तरी प्रतिशत घरहरूले त्यो आफ्नो किस्ता बुझाउन सकेका छैनन् कालो सूची ल्यामीमा जाने परिस्थिति सिर्जना भयो र त्यही ब्याङ्कको ब्याज आज चौध पन्ध्र पर्सेन्ट बनेको छ जो सात पर्सेन्ट एग्रिमेन्ट गरेर लोन लिएको थियो यता सहकारीमा जो बचत गरेको थियो ती सहकारी सबै भागिसके यता उद्योग धन्दा व्यवसाय कल कारखाना केही पनि चलेका छैनन् यसले गर्दाखेरि त उयो एउटा रोटेपिङ हुन्छ रोटेपिङको चाहिँ एउटा चक्का चाहिँ जाम भयो भने सिङ्गो तो पिङै जाम हुन्छ भने जस्तै नेपालको यो अर्थतन्त्रमा एक ठाउँमा रोकिन बित्तिकै त्यसको प्रभाव समग्र परेको छ पुराना पार्टीहरूप्रतिको जो विश्वास गुमेको थियो जो आक्रोश थियो त्यो आवेग त्यता भोटमा कन्भर्ट भएको हो र यही संसदीय व्यवस्था मान्ने हो भने त उहाँहरूबाट पनि केही हुन्न भन्ने कुराको अनुभूति त मैले होइन कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका केन्द्रीय कमिटीमा रहेका ती संस्थापक केन्द्रीय सदस्य लगायत सांसदहरूले नै भन्न सुरु गरिसक्नुभयो कि अब चाहिँ हामी नयाँ रहन्छौँ हामी त पुरानै रहेछौँ हामी उही भाइ काङ्ग्रेस भाइ एमाले भाइ माओवादी भाइ राप्रपा जस्तै रहेछौँ भन्ने ठाउँमा बहस प्रवेश गरिसकेको हुँदा अब उहाँहरूबाट पनि यही विचार यही दृष्टिकोण अहिलेकै व्यवस्थाबाट मुलुकले निकास पाउँछ र उहाँहरूले दिन सक्नुहुन्छ भन्नेमा म छैन यो संसदीय व्यवस्था फाल्न सम्भव छ असम्भव भन्ने दुनियाँमा केही पनि छैन आज प्रत्येक चोकमा गएर सोध्नुभयो भने सबै जनता चाहे त्यो सम्रान्त परिवारको होस् चाहे त्यो सुकुम्बासी गरिब मजदुर वर्गको किन नहोस् सबैको एउटै आक्रोश छ अब हामीले हाम्रो देशमा बाँच्न नसकिने भयो यो व्यवस्था रहने हो भने देश पनि सकिने हामी पनि सकिने अवस्था सिर्जना भयो भन्ने कुरा अहिले सर्वत्र सुनिएको विषय हो मात्रै कुरा कहाँ अड्किएको छ भने यो पीडामा परेको आवाजलाई गोलबन्द गरेर सडकमा जाने त्यो एउटा विश्वासिलो आधार बन्न बित्तिकै हामीले रसाको क्रान्ति पनि देखेका छौँ चाइनाको क्रान्ति पनि पढेका छौँ सुनेका छौँ हेरेका छौँ भारतकै भारत मुक्ति आन्दोलन स्वतन्त्र सोतु, सोतु, सङ्ग्राम पनि हामीले अध्ययन गरेका छौँ अमेरिका लगायतका पनि हामीले आन्दोलन हेरेका छौँ त्यो हेर्दाखेरि नेपालमा साँच्चै अहिलेसम्मको आन्दोलन विदेशी शक्ति केन्द्रबाट परिचालित थियो चाहे त्यो सात साल भन्नुहोस् चाहे त्यो छ्यालिस साल भन्नुहोस् चाहे त्यो बैसठी त्रिसठी साल भन्नुहोस् सात सालको आन्दोलन पनि भारतमुखी नै हो जसले जेसुकै तर्क राखुन् त्यो तर्क कुतर्काउन् छ्यालिस सालको आन्दोलन हेर्ने हो भने चन्द्रशेखर है चाक्सीबारीमा आएर भाषण गरेको ताजै इतिहास छ हामीसँग र बैसठी त्रिसठी सालको आन्दोलन हेर्ने हो भने पनि दिल्लीमा गरिएको बाह्र बुधे सहमतिबाट नेपालको आन्दोलन बैसठी त्रिसठी सालको सुरु भएको जसको पहिलो बुदा के थियो भने माओवादीले पनि संसदीय व्यवस्था मान्ने भइसकेपछि बाह्र बुधे सहमति हुँदै त्यही पुरानो व्यवस्थामा नयाँ तालो हाल्ने काम गरिएको हो भनेपछि तर अहिले पनि फेरि विदेशीकै इसारामा उनकै योजना उनकै स्वार्थ पूर्ति गर्ने गरी आन्दोलन सुरुवात गरियो भने आन्दोलन होला केही मान्छेहरूले दौरा सुरुवा फेर्लान् तर नेपाली जनताको समस्या फेरिने छैन तर साँच्चै नेपाली जनताकै तागतमा नेपाली जनताकै आधारभूत समस्या हल गर्ने गरी नेपाली जनताको मूल्य र मान्यतालाई आ, साथ दिने गरी आन्दोलन बन्ने वातावरण तयार भएको छ त्यो आन्दोलन उठ्यो भने कसैले पनि कल्पना गरे जस्तो रहने छैन विद्रोह भन्ने कुरा यो नापे जस्तो तौले जस्तो मेरो बानी यताको पुलिसले के गर्ला आर्मीले के गर्ला यी नेताले के गर्लान् यिनी पार्टीले के गर्लान् भन्ने हुन्न यदि एक ठाउँबाट आठ दस हजार मान्छे साँच्चै अहिलेको जनजीविकासँग जोडिएको विषय अहिलेको राष्ट्रियतासँग जोडिएको विषय अहिलेको संस्कार संस्कृति सभ्यता पहिचानसँग जोडिएको विषयलाई केन्द्रित गरेर सडक तात्यो भने मलाई लाग्छ आठ दस दिनमै पुरानो सत्ता भत्किने र नयाँ सत्ताको उदय हुने दिन हुनेछ त्यो दिन नै एउटा नयाँ युगको सुरुवात हुने त्यो सत्ताको उदयको दिन आउँछ भन्ने कुरामा म आफू विश्वस्त छु विशेष गरी राष्ट्रवादी केन्द्र नेपालले यही किसिमका मुद्दाहरू उठाएर सडकमा आएको छ तपाईँहरूलाई अङ्कुश लगाउने यस्तो किसिमको नगर्नु सागरजी चन्द्रजी भन्ने त्यस्ता किसिमका कुनै चेतावनी धम्कीहरू के आएको छ छैन अब पहिलो विषय अब यो म अलिअलि मूर्ख पनि जस्तो मान्छे हुँ मलाई मेरो आफ्नो चाहिँ उमेर समूहका राजनीति गर्ने कर्मीहरूले चिन्छन् बुझ्छन् चाहे त्यो काङ्ग्रेसभित्रका हुन् त्यहाँ अब चाहिँ गगन थापाहरूको हाम्रो एउटै चाहिँ ब्याजी हुन् यता एमालेतिर महेश बस्नेतजीहरू हुनुहुन्छ अब माओवादीहरूमा त धेरै साथीहरू हुनुहुन्छ उहाँहरूले राम्रो के थाहा छ भने चन्द्रबहादुर थापा सागर थर्काएर थर्किने र डराउने मान्छे होइन भन्ने कुरा उहाँको मनैभरि पेटैभरि दिमागभरि छ तर कोही न कोहीँबाट फेरि चाहिँ सहयोग गर्दै हुन्थ्यो भन्ने अप्रत्यक्ष विषयवस्तु आउने त गर्छन् तर तिनलाई सहयोग गर्ने भनेको मैले अहिले भने कि यो व्यवस्थामा सत्ताको चास्नी खानेहरू कस्ता भए भने गिद्धले पनि नखाने भए भनेपछि त्यस्तालाई साथ समर्थन दिनु भनेको अर्को अपराध होइन महाअपराध हो त्यो महाअपराध हुन्छ त्यो राष्ट्रघात हुन्छ त्यो जनघात हुन्छ त्यो समाजको ठुलो घाती भइन्छ अरू के के हुनुभयो त्यो इतिहासले मूल्याङ्कन गर्ला म त्यो घाती हुन हुन्न म आफ्नो बाँकी जीवन राष्ट्रका लागि जनताका लागि र आफ्नो संस्कार संस्कृति सभ्यता पहिचानका लागि समर्पित गर्नुपर्छ भनेर केन्द्रित भएको हुँदाखेरि एउटा कानले सुन्ने अर्को कानले उडाउने आफ्नो जे मिसन छ त्यो मिसन पुरा गर्ने गरी म लगायत सिङ्गो मेरो पार्टी एकीकृत र केन्द्रीकृत भएर योजनामा अगाडि बढिरहेको छ तपाईँले यो विद्रोह गर्नुभएको छ अर्कोतर्फ वर्षौँदेखि नबोलेका सडकमा नआएका पूर्व राजा ज्ञानेन्द्र शाह अस्ति गएर दुई चार ठाउँमा सम्बोधन गर्नुभयो त्यति बेला जनताले मलाई बोलाइरहेका छन् जनताले चाहिँ राजा हो देश बचाऊ भन्ने खालका कुरा गरिरहेका छन् म सकारात्मक छु भनेर उहाँले सिट ठडाएको अवस्था छ यसलाई कसरी होइन पूर्व राजा ज्ञानेन्द्र विक्रम शाहदेवले आफ्ना विषयवस्तु राख्ने भ्रमण गर्ने उहाँ चाहिँ राजा महेन्द्रको छोरा आफै पनि दुई पटक राजा भइसकेको पात्र एउटा कोही न कोही अहिलेको पीडाको विषयमा बोल्ने कुरालाई मैले नजायज ठान्दिनँ त्यो जायज हो उहाँले बोल्ने कुरा तर उहाँले बोलेर रा फेरि राजतन्त्रात्मक संसदीय व्यवस्था आएर अहिलेका नेपाली जनताका जुन जटिलताहरू छन् ती हलुन्छन् भन्ने कुरामा म पनि विश्वस्त छैन जनता पनि विश्वस्त छैनन् तर केही पङ्क्ति हिजोदेखि हिजो राजतन्त्रको अन्त्य हुँदा पनि राजा चाहिन्छ चा राजाका नै हामी आसेपासे हौँ भन्ने राज संस्था राजतन्त्र देखाएर रा, रोटी पोल्नेहरूले फेरि त्यसलाई बढी हावभाव दिएको हुनसक्छ त्यसले खासै अर्थ राख्दैन मैले ऐनै भने मैले ऐनै भने कि त राजा ज्ञानेन्द्रले त्यो आँट राख्न पर्छ यी दलालहरू हुन् अब यो संसदीय व्यवस्थाको अन्त्य गर्छु म राजतन्त्रात्मक व्यवस्था चलाउँछु निर्दलीय एकदलीय व्यवस्था चलाउँछु जनताले साथ दिनुहोस् भनेर आउने र त्यो प्रकारको मिसन भिजन रोजगारी कसरी पैदा गर्ने अर्थतन्त्रको कसरी विकास गर्ने अहिलेको वित्तीय सङ्कट जो देखा परेको छ त्यसलाई कसरी हल गर्ने होइन यहाँको सनातन संस्कृतिमाथि प्रत्यक्ष हस्तक्षेप भइरहेको छ यसलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा उहाँको भिजन फेरि प्रष्ट केही पनि आएको छैन पात्र मात्रै फेरिएर हुने कुरा केही पनि हुँदैन र अर्को जो मान्छेको केन्द्रीकरण भनिरहनु भएको छ मान्छेको केन्द्रीकरण मात्रै मुख्य विषय होइन भन्ने लाग्छ मलाई त्यो किनभने अहिले कुनै पनि नयाँ मान्छे गाउँ बजार टोलमा गयो भने एउटा कलाकार गयो भने पनि दुई चार हजार मान्छे जुट्छन् अहिले यो संसदीय व्यवस्थाबाट आक्रान्त भइरहेका छन् जनता एक प्रकारले नेताहरूलाई जहाँ देख्यो त्यहीँ ढुङ्गाले हान्ने जुत्ताले हान्ने परिस्थिति सिर्जना भएको छ हो मुक्काले हान्ने अवस्था सिर्जना भएको छ अर्कोतिर आफ्नो पीडा एक चौबिस घन्टा चौबिस वर्ष जस्तो लामो भएको छ बिहान उडे उठेको मान्छे फेरि बेलुकासम्म बाँचिन्छ कि बाँचिन्न बेलुका सुतेको मान्छे बिहान उठ्दा बाँचिन्छ कि बाँचिन्न भन्ने अवस्था जो सिर्जना भएको छ यसबाट कहाँबाट के निकास पाइन्छ र ज्यान बाँच्छ भन्नेमा आम व्यवसायी तथा आम नागरिक प्रवेश गरेको सत्य हो जस्तो कि आज यहीँ काठमाडौँकै एउटा उदाहरण दिने हो भने जसले ब्याङ्कमा घर राखेको छ ब्याङ्कमा राखेका घरहरूमध्ये सत्तरी प्रतिशत घरहरूले त्यो आफ्नो किस्ता बुझाउन सकेका छैनन् कालो सूची ल्यामीमा जाने परिस्थिति सिर्जना भयो र त्यही ब्याङ्कको ब्याज आज चौध पन्ध्र पर्सेन्ट बनेको छ जो सात पर्सेन्ट एग्रिमेन्ट गरेर लोन लिएको थियो यता सहकारीमा जो बचत गरेको थियो ती सहकारी सबै भागिसके यता उद्योग धन्दा व्यवसाय कल कारखाना केही पनि चलेका छैनन् यसले गर्दाखेरि त ऊ एउटा रोटेपिङ हुन्छ रोटेपिङको चाहिँ एउटा चक्का चाहिँ जाम भयो भने सिङ्गो तो पिङ जाम हुन्छ भने जस्तै नेपालको यो अर्थतन्त्रमा एक ठाउँमा रोकिन बित्तिकै त्यसको प्रभाव समग्र परेको छ आज जग्गा व्यवसाय हेर्ने हो भने अहिले दिन हो कि रातो भन्छन् आज यातायात व्यवसायको हालत त्यस्तै छ टुरिज्म व्यवसायको हालत त्यस्तै छ त्यति मात्रै होइन सामान्य चिया पसल थाप्नेहरू पनि अब चाहिँ राजधानीमा बाँच्न सकिन्न कि गाउँ फर्किने हो कि अरब जानियो पर्ने जो स्थिति पैदा भयो त्यस्तो परिस्थितिमा एउटा भनाइ छ खोलाले बगायो भने सिस्नु पनि समाचारै भन्छ क्या तर खास त सिस्नु त समात्न सिस्नाले त पोल्छ हाल त सिस्नुदेखि डराउँछौँ नि तर खोलाले बगाएको बेलामा त्यो सिस्नोको घारी पनि समाएर कोहीँ बाँचिन्छ कि भन्ने हिसाबले कोही अर्को केही आइडिया हुन्थ्यो कि भनेर जनता अहिले निराश भएर कुनै न कुनै निकास खोजिरहेका छन् त्यो निकास फेरि पश्चगामी प्रतिगामी सोचबाट निकास आउँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ तर अबको निकास भनेको अग्रगामी नै हुनुपर्छ अबको निकास भनेको चाहिँ प्रगतिशीलै हुनुपर्छ त्यो भनेको जनताबाट चुनिएको शासन प्रणाली भयो भने मात्रै सम्भव हुन्छ र मेरो त भनाइ पनि कहाँ हो भने राजालाई पनि मेरो भनाइ यदि साँच्चै देशको माया ममता छ भने पाँच वर्ष राजा हुँदा भइहाल्यो नि पाँच वर्ष फेरि पछि जनताको मत लिने होइन जनताको मत लिने पाँच वर्ष राजा हुने फेरि पाँच वर्षपछि जनतामा जाने एकाउन्न प्रतिशत जनताले फेरि भोट हाल्यो भने पाँच वर्ष राजा हुने भन्ने छैन राजा भनेको त एउटा चाहिँ शासकीय प्रणाली हो पद हो जो भने हामीले ऐन राष्ट्र प्रमुख भनेको ठाउँमा राजा भनिदिउँला होइन राष्ट्रपति भनेको ठाउँमा राजा भनिदिउँला कोही राजा भन्ने हुन्छ कोही राष्ट्र अध्यक्ष भन्ने हुन्छ कोही राष्ट्र प्रमुख भन्ने हुन्छ जस्तो त्यहाँ अरबतिर जाने भने सुल्तान भन्ने हुन्छ त्यो त एउटा पदीय जिम्मेवारी पद हो शासकीय संरचनाको चलाउने एउटा पद हो तर त्यो के हुनपर्छ भने अब वंशको आधारमा होइन अब मेरा हजुरबाले घिउ खाएका हुन् मेरा तिग्रा छाम् भन्ने दिन गए अब त आफैले खाने आफ्ना तिग्रा आफै सामने हो भनेपछि अब यदि यो देशको माया साँच्चै हो भने जनतामा जान राजा ज्ञानेन्द्र शाहज्यूले पनि आँट गर्न पर्छ यदि साँच्चै यो देशको माटोको माया जनताको माया छ भने म जनतामा जान्छु जनताले चुने म राजा हुन्छु यदि चुनेनन् भने जसलाई चुन्छ त्यही राजा हो भन्ने आँट राख्न पर्छ यो त एक्काइसौँ शताब्दी हो यो सत्रौँ अठारौँ शताब्दी होइन अब वंशको आधारमा राजा हुने अब प्रोफेसरको छोरो प्रोफेसर हुने डाक्टरको छोरो डाक्टर हुने पत्रकारको छोरो पत्रकार हुन पाइँदैन नि त पत्रकार त पढ्न पऱ्यो त्यो सम्बन्धी ज्ञान हुन पऱ्यो त्यो सम्बन्धी क्षमता राख्न पऱ्यो अब राजा छोरो राजा हुने प्रधान सेनापतिको छोरो प्रधान सेनापति हुने न्यायाधीशको छोरो न्यायाधीश हुने भन्ने दिन गए हिजो मुख्य छोरो मुख्य भएर देश चलाएका थिए त्यो एउटा युग थियो त्यो तिन चार सय वर्ष अगाडिको त्यहाँ हेर्ने भने नेपालमा नि त्यो प्रचलित थियो तर त्यो गयो अब त जनताको मन नजितकन जनताको सेवा नगरिकन जनताले यो व्यक्तिले यो देश चलाउँछ हामीलाई राहत हुन्छ यो मेरो आफ्नो राजनीतिक मालिक बन्न सक्छ भन्ने कुराको विश्वसनीय आधार बनाउने विधिमा जान पर्छ यदि त्यो बाहेक अन्यत्रबाट कुनै ढोका हुँदा हुँदै झ्याल खोजेर आउन खोजियो भने त्यो अर्को दुःखदायी घटना हुनसक्छ वा फेरि अर्को उही विदेशीले फेरि चाहिँ तलुवा चटाएर ल्याइयो भने फरक के आफ्नै जनताको बलमा विश्वास गर्ने हो भने त्यो सकारात्मक लिन सकिन्छ तर अन्य दायाँ बायाँ अँध्याएर छिस्किनीबाट आएर अठारौँ शताब्दीका कुरा गरेर अब राजतन्त्र आउँछ र रा, देश बन्छ भन्नेमा मेरो आफ्नो मत सहमत छैन हजुरले भने जस्तै विगतमा जति सात सालमा भयो पछि आएर बैसठी त्रिसठीमा भयो छ्यालिस सालमा भयो जुनसुकै आन्दोलन भए यी आन्दोलनहरू बाहिरबाटै परिचालित थिए भन्ने किसिमको आवाज पनि तपाईँकै मुखारबिन्दुबाट सुन्न पाइयो विशेष गरी अहिलेको सिनारीलाई हेर्दा पनि केही विश्लेषकहरू केही राजनैतिक विश्लेषकहरूले के भन्छन् भने नेपालमा पछिल्लो समय प्रधानमन्त्री हुने को मन्त्री हुने सबै बाहिरबाटै नियोजित छ भोलि बाहिरबाट चाह्यो भने चाहिँ त्यो व्यवस्था हटाएर त्यसको ठाउँमा राजा ल्याएर राखिदिनु पनि सक्छ किनकि हाम्रो देशमा जे भइरहेको छ यो जनताबाट पछिल्लो समय चलिरहेकै छैन नेपाली जनताहरू आफै आजाद छन् नेपाली जनताले भनेको केही भएकै छैन भन्ने किसिमको आवाज आउँछ मैले एकै शब्दमा त्यो दुर्घटना हुन्छ दुर्घटना मात्रै हो यो त विदेशी शक्ति केन्द्रहरूले कोहीले राजनीतिक दल देखाएर राजा तर्साउने कोहीले राजा देखाएर राजनीतिक दल तर्साउने कोहीले काङ्ग्रेस देखाएर एमाले तर्साउने कोहीले एमाले देखाएर माओवादी तर्साउने कोहीले माओवादी देखाएर रा, चाहिँ राप्रपा तर्साउने जो विदेशीहरूको अहिलेको स्टार्टिङ खेल होइन यो यो पुरानो खेल भएको हुँदा यो खेल बुझ्न पर्छ मैले त बुझेँ म एउटा किसानको छोरा हुँ पाहाडमा जन्मेको किसानको छोराले त अमेरिकन योजना के हो जालजेल षड्यन्त्र कस्तो हुन्छ भारतीयले कस्तो खेल्छ चाइनिजले कस्तो खेल्छ हँ अमि उता युरोपियनहरूले कस्तो खेल खेल्छन् भन्ने कुरा बुझेँ भने अब राजा महेन्द्रको छोरा पूर्व राजा ज्ञानेन्द्र बिर भिगर, विक्र शाहदेवले यो कुरा बुझ्नु भएन जस्तो मलाई लाग्दैन यदि बुझ्नु भएन भने त्यो अर्को थप दुर्घटना मात्रै हुन्छ त्यो प्रगति हुँदैन राजावादीहरूले के पनि भन्छन् भने थोरै पनि जोड्न चाहे अबको राजाले चाहिँ गणतन्त्र पनि देखिसक्नुभयो हिजोको राजतन्त्र पनि देख्नुभएकै हो जनताले के चाहन्छन् पनि बुझिसक्नुभयो टेक्नोलोजीको जमाना छ उहाँले सबै कुरा गणतन्त्रमै बसेर अबको राजा चाहिँ हामी डेमोक्रेटिक बनाउँछौँ जनतामुखी बनाउँछौँ गणतान्त्रिक राजा बनाउँछौँ भन्ने एउटा रुजत उठिरहेको छ जस्तै दुर्गा परसाई कसरी हेर्नुहुन्छ दुर्गा प्रसाई होइन दुर्गा प्रसाई एउटा व्यवसायी हुन् व्यवसायमा उहाँलाई अन्याय परेको सत्य हो नेपाल सरकारकै अनुसार अरबौँ लगानी गरेको नि सत्य हो लगानी गरिसकेपछि उक्त बिजनेस चल्न दिएनन् त्यो सरकारले नदिएको सत्य हो त्यो हिसाबमा मैले न्यायोचित मान्छु उहाँले केही विषय जो व्यावसायिक मुद्दाहरू भयो आफै पर्नु भएको छ चा। तर चाहिँ अब उहाँले कोहीले राजा राम्रो भन्ने कोहीले चाहिँ प्रचण्ड राम्रो भन्ने कोहीले ओली राम्रो भन्ने कोहीले शेरबहादुर राम्रो भन्ने गर्दाखेरि के बोल्दा कला उचाल्दा आफ्नो बिजनेसमा सहजीकरण हुन्छ भन्ने खास उद्देश्य तँ राखेर बोलेको जस्तो लाग्छ यो राजनीतिक नै सिङ्गो देशको पीडा नै हो जस्तो मलाई लाग्दैन तर उहाँ व्यक्तिगत हिसाबले अहिलेको वित्तीय गलत नीतिका कारणले उहाँ सङ्कटमा परेको हुँदाखेरि उहाँको व्यक्तिगत जो बिजनेस छ जो उहाँले नेपाल सरकारको वैधानिक एग्रिमेन्ट गरेर लगानी गरिरहनु भएको छ त्यो चल्न दिनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो उहाँको कारणले गर्दा धेरै जनताहरूले सास फेरिरहेका छन् व्यावसायिक मुद्दामा उहाँले केही जो उठाउनु भयो त्यो केही के जायज छ केही जायज छैन जस्तो लोनै तिर्न हुन्न भन्ने विषय त जायज होइन तर ब्याज महँगो एउटा एग्रिमेन्ट गर्ने तर पछि आफू खुसी ब्याङ्कले ब्याज बढाइदिने त्यति नभने त ब्याङ्कले पनि ब्याज घटाउने भएन नि हिजो चार पर्सेन्ट छ पर्सेन्टमा दिएको ब्याज अहिले पन्ध्र पर्सेन्ट सोह्र पर्सेन्ट बनाइसके पछाडि त मान्छे उर्लिने जस्तो हामीले देख्यौँ कलङ्की बल्खुमा त्यहाँ अधिकांश आएका थिए पीडितहरू जस्तै यो चार पर्सेन्ट पाँच पर्सेन्टमा ब्याजमा लोन लिए अहिले तिर्ने बेलामा सत्र अठार पर्सेन्ट पुग्यो त्यसपछि उनीहरू आजाद भए त्यही उल्टा आएको दुर्गा पर्सेन्टको पछाडि सरकारले पनि त्यसलाई नियमन गर्नु पर्थ्यो बुझेँ मैले मैले त्यही भएर त दुर्गाजीले जे विषय उठाउनु भयो अहिले नेपालको जो आर्थिक सङ्कट आएको छ आर्थिक सङ्कटलाई हल गर्नुपर्छ भन्ने मूल मुद्दा ठिक छ तर त्यो त्योभित्रका कयौँ विषयवस्तुहरू फेरि सूक्ष्म अध्ययन गर्ने भने केही असम्भव कुराहरू पनि छन् त्यतातिर बस नगरौँ तर मूल कुरा के हो भने राज्यको आर्थिक नीति गलत भएकै कारणले अहिलेको जटिलता आएको हो यो जटिलताबाट सबै उद्योगिक व्यवसाय व्यवसायी तथा आम नागरिकहरू मुक्त हुनुपर्छ भन्नेमा उहाँले उठाएको विषय र हामीले उठाए उठाएको विषय मिल्छ तपाईँहरूले उहाँले उठाएको विषय मिल्छ तपाईँहरू प्रत्यक्ष कार्यकारी प्रमुखको माग गर्नुभएको छ उनले चाहिँ अब पूर्व राजालाई ल्याउने कुरा गरिरहेछन् जहाँसम्म लाग्छ यो देख्दा तपाईँलाई लाग्दैन उनले पनि हिजो कम्युनिस्ट विचारधारा बोकेर हिँडिरहेको मान्छेले सरकार तर्साउन मात्रै गरेको जस्तो लाग्दैन होइन अब त्यो उहाँको बारेमा मैले कसरी विश्लेषण गरौँ होइन त्यो मैले गरेको विश्लेषण चाहिँ मनोगत हुनसक्छ अब हो अब केही घटनाक्रम हेर्दाखेरि तर्साउन खोजे जस्तो देखिन्छ जस्तो एउटा मात्रै उदाहरण के हो भने विद्रोही शक्तिले जहिले पनि सत्ता पक्षलाई प्रतिपक्ष बनाउँछ तर उहाँले सत्ता पक्ष जो प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ उहाँलाई महामहिम उहाँ त अनुकरणीय व्यक्ति हो भन्ने जो सत्ताको प्रतिपक्षमा हुनुहुन्छ केपी होली मस भस्ने जस्तालाई फेरि यी त चोर डाँका हुन् यिनीसित लड्न पर्छ भन्ने कुराले कहीँ न कहीँ चाहिँ तर्साउने पनि कहीँ न कहीँ फकाउने पनि कोहीँ न कहीँ आफ्नै व्यवसायको वरिपरि केन्द्रित भएको हो कि भन्ने छोरी कुटेर बारी तर्साउने जस्तो कहीँ न कहीँ देखिन्छ तर त्यो के हो सत्य भन्ने कुरा त घटनाक्रमले पछि पुष्टि गर्नेछ हामी अन्तिम अन्तिममा पनि छौँ विशेष गरी पछिल्लो समय अब तपाईँले देशको सिनारीको थोरै चेरफाह पनि गर्नुभयो हिजोको दिनमा निरङ्कुश राजतन्त्र र अहिलेको गणतन्त्र यो गणतन्त्र गलत होइन संसदीय व्यवस्था गलत हो भन्ने खालको कुरा पनि आयो अबको तपाईँहरूको आन्दोलन कता जान्छ अहिलेसम्म तपाईँहरू यसमा एउटा थोरै जनतालाई अब अहिले हामीले मूलत केही विषयवस्तुलाई मुख्य विषयवस्तु बनाएर आन्दोलन केन्द्रित गरेका छौँ अहिले राष्ट्रवादी केन्द्रले जो ब्याङ्किङ ब्याज सात प्रतिशतभन्दा बढी लिनु हुँदैन पहिलो दोस्रो चाहिँ अहिलेको आर्थिक मन्दी आर्थिक सङ्कट आउनुको पछाडिको कारण नाकाबन्दी भूकम्प र कोभिड हो त्यस कारण अहिले यो जटिलता आएको हो यो जटिलतालाई हल गर्नको लागि नेपाल सरकारले त्यो मेकानिजम बनाउन जरुरी छ कि दुई वर्षसम्म कुनै पनि उद्योगिक व्यवसाय नागरिकहरूलाई कालो सूचीमा लैजानु हुँदैन उसलाई कमसेकम व्यवसाय गरेर चल्ने आधार दिनुपर्छ दोस्रो तेस्रो न्यूनतम सीड मनी जस्तो भएको लगानी सबै ब्याङ्कमा छ अरू थप पैसा उसले पाउँदैन छैन यस्तो अवस्थामा केही न केही थप सिड मनी भए पनि ब्याङ्कले दिने व्यवस्था गरिदिएर ती उद्योगीहरूलाई बाँच्ने आधार दिनुपर्छ भनेर तेस्रो भनेका छन् र चौथो चाहिँ यो सबै हल गर्नको लागि अरू धेरै विषय छन् यहाँ भ्रष्टाचारका कुरा उठेका छन् यहाँ चाहिँ कालो धानका कुरा उठेका छन् धेरै छन् तर्क वितर्क त्यताभन्दा पनि नेपाल सरकारले एउटा काम गर्नै पर्छ त्यो भनेको पाँच सय र हजारका नोटलाई सिलबन्दी गर्नुपर्छ र नयाँ नोट निकाल्नुपर्छ त्यो हुन बित्तिकै भारतमा सम्भव हुने अमेरिकामा सम्भव हुने रसियामा सम्भव हुने नेपालमा सम्भव नहुने भन्ने हुँदैन नेपालको नेता मोदी छैन है हो तब त्यही सम्भव भए न त्यही नभएर त्यो सङ्कट आयो यदि राष्ट्रप्रति जनताप्रति व्यवसायप्रति उत्तरदायी र जवाबदाय हुने हो भने कालो धन जसले कुम्लाएर बसेको छ त्यो त अवैधानिक छ त्यो अवैधानिक वैधानिक बनाउने पनि एउटा विधि बनाइदियो भयो एउटा छोटो छोटो समय आठ दिन दस दिन पन्ध्र दिन बिस दिनभित्र तिमीले वैधानिक बनाउँदै बनाउने हो नत्र तिम्रो जान्छ भनिदिने पाँच सय र हजारका चाहिँ चेन्ज गरिदिने नोट पुराना नोट खारेज नयाँ नोट सुरुवात गर्न बित्तिकै त त्यो त तुरुन्तै अहिलेको जो आर्थिक मन्दी छ सङ्कट छ त्यो सनातन चलिहाल्छ भनेपछि अहिले यो अवस्था सिर्जना गर्नको निम्ति नेपाल सरकार नै ने उत्तरदायी छ कि पहिलो भूमिका नेपाल सरकारकै यो जटिलता ल्याएको हो भन्ने भएको हुँदाखेरि हामीले यो सिलबन्दी गरिदिनुपर्छ र नयाँ नोटको विकास गर्नुपर्छ भनेका छौँ र यो मात्रैले पुग्दैन अहिलेको दलाल संसदीय व्यवस्था भनेको विदेशी शक्ति केन्द्रबाट परिचालित सत्ता भएको हुँदा नेपालको स्वाधीनतामाथि अहिले गिद्धी नजर लागेका छन् त्यो नजरलाई सजिलैरी पुरा गर्न सकिने माध्यम भनेको आर्थिक मन्दी आर्थिक सङ्कट बन्दी गएको छ र यसबाट मुक्त गर्ने हो भने एकैचोटि राष्ट्रिय मुक्ति आर्थिक मुक्ति सामाजिक मुक्ति गर्ने हो भने राजनीतिक मुक्ति हुन जरुरी छ त्यो राजनीतिक मुक्ति भनेको जनताले आफ्नो सरकार आफै प्रत्यक्ष रोज्न पाउने प्रणालीमा जानुपर्छ भन्ने मुद्दासहित हामीले यही माघको छब्बिस गतेदेखि अब शान्तिपूर्ण अहिंसात्मक आन्दोलनका रिहर्सलहरू गर्दै राजधानीमा अलिबडी हामी केन्द्रीकरण भएका छौँ काठमाडौँ ललितपुर भक्तपुरमा त्यसपछि मूल सहरहरू झापा वीरगन्ज विराटनगर पोखरा हेटौँडा बुटोल पोखरा नेपालगञ्ज धनगढीसम्मका मूल सहरहरूमा नि हामीले हाम्रो सङ्गठनलाई व्यवस्थित ढङ्गले परिचालन गरिरहेका छौँ मैले जाँदा जाँदै सबै नेपाली जनता र अझ बढी राजनीतिक पार्टीमा जोडिएका मतदाता वा ती पार्टी सदस्यहरू सबै राजनीतिक दलका पार्टी सदस्यलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जुनसुकै पार्टी भए पनि तपाईँ हाम्रो जीवन जिउनका निम्ति अलि हुने खानेहरू युरोप अमेरिका अलि कम हुनेहरू चाहिँ कोरिया जापानतिर त्यही पनि नहुने अरब दुबई कतारतिर त्यहाँ पनि नजान जान नसक्नेहरू दिल्ली बम्बईतिर त्यहाँ गएर आफ्नो पेट पाल्न पर्ने आफ्नो परिवार पाल्न पर्ने आफ्ना बच्चा बच्चीको चाहिँ फिस तिर्न पर्ने अवस्था सिर्जना भएको हुँदाखेरि तपाईँहरूले अहिलेसम्म भोट हालेको लगानी गरेको पार्टी र नेताले तपाईँलाई के गरौँ जनतालाई के गरौँ राष्ट्रलाई के गरौँ केही पनि गरेका छैनन् ती नेताहरूका पछाडि सत्य नजाउँ नयाँ ढङ्गले अब विद्रोह गरौँ हामी कोही कसैका होइनौँ हामी नेपाली हौँ अब नेपाली भएर कुन पार्टीको भन्ने होइन हामी यो देशका नेपाली नागरिक हौँ नेपाली नागरिकको हैसियतबाट अहिलेको जटिलतालाई चिरफार गर्ने गरी शान्तिपूर्ण आन्दोलन मार्फत अगाडि बढ्ने त्यो हिम्मत गरौँ भनेर सबै आम जनसमुदाय आम उद्योगी व्यवसायीहरू र आम पार्टीका आम कार्यकर्ताहरूलाई म अपिल गर्न चाहन्छु मेरा आफ्ना विषय र दृष्टिकोण राख्ने अवसर दिनुभएकोमा हजुर लगायत हजुरको सिङ्गो मिडियालाई हार्दिक धन्यवाद टाइम चाहन्छु